नमस्कार। एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा सुदूरपश्चिम प्रदेश सरकारसँग पुँजीगत बजेट पर्याप्त भएर पनि कार्यान्वयनको अवस्था दयनीय देखिएको छ। बजेट नभएर भन्दा पनि भएर पनि कार्यान्वयन गर्न सक्ने अवस्थामा प्रदेश सरकार पुग्न सकेको छैन। आजको समाचारमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 8 दोलीमा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु र 10 जना घाइते भएको दुःखद खबर छ। साथमा हुम्लामा मंगलबार रातिदेखि मौसम खराब हुँदा हवाई सेवा अवरुद्ध भएको प्रसंगसँगै देश विदेश र खेलकुदका खबर पनि छन्। तर सुरुमा प्रमुख समाचार। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 8 दोलीमा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु, 10 जना घाइतेको उपचार हुँदै। सुदूरपश्चिम प्रदेश सरकारसँग पुँजीगत बजेट पर्याप्त भए पनि कार्यान्वयनको अवस्था दयनीय। यसपालि पनि बजेट खर्च कमजोर। बस्ती कटान हुनबाट जोगाउन सुर्खेतको बाङ्गे सिमल खोलामा तटबन्धन निर्माण, खहरे खोलामा तटबन्धन हुँदा स्थानीय खुसी। दक्षिण अफ्रिकाको प्रशासनिक राजधानी स्थित ह्याम्सनक्रालमा हैजाको प्रकोप फैलियो, 17 जनाको मृत्यु, समयमा उपचार गराउन आग्रह। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङतिर चर्च बोइज युनाइटेडले बराबरी अङ्क बाँडे। चर्च बोइज भने शीर्ष स्थानमा यथावत। समाचार अब विस्तारमा। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 8 दोलीमा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएका छन्। सानीफेरी गाउँपालिका 5 हाँसुबाट खलङ्गाका लागि छुटेको लु 1747 नम्बरको जीप दोलीको मोचे खोलामा आज बिहान दुर्घटना भएको हो। दुर्घटनामा 4 जनाको घटनास्थलमै र 1 जनाको उपचारको लागि अस्पताल लैजाने क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा सानीभेरी गाउँपालिका 5 का 48 वर्षीय देउचन खत्री, 70 वर्षीय कर्ण बाठा मगर, बाफीकोट गाउँपालिका 8 की 22 वर्षीय रेखा केसी खनाल र उहाँका 22 दिनका छोरा रोशन केसीको ज्यान गएको हो। त्यस्तै सानीफेरी गाउँपालिका 5 कै 23 वर्षीय शीतला कुसारीको अस्पताल ल्याउने क्रममा बाटोमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक विष्णुकुमार श्रेष्ठले बताउनुभयो। यस्तै घाइते मध्ये 4 जनालाई हेलिकप्टर मार्फत उपचारका लागि बाँकेको नेपालगञ्ज शिक्षण अस्पताल ल्याइएको छ। सानीफेरी गाउँपालिका 5 का 40 वर्षीय प्रेम बाठा मगर, 22 वर्षीय ललित बाठा मगर, 2 वर्षीय प्रसिद्ध कुसारी र 20 वर्षीय अनिता केसी नेपालगञ्जमा उपचार भइरहेको छ। अन्य घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल सल्लेमा ल्याइएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारसँग पुँजीगत बजेट पर्याप्त भएर पनि कार्यान्वयनको अवस्था दयनीय छ। बजेट नभएर भन्दा पनि भएर पनि कार्यान्वयन गर्न सक्ने अवस्थामा प्रदेश सरकार पुग्न सकेको छैन। चालु आर्थिक वर्षको लागि 24 अर्ब 19 करोड 47 लाख पुँजीगत बजेट मध्ये खर्च 8 अर्ब पनि पुग्न सकेको छैन। चालु आर्थिक वर्षको 10 महिना बितिसक्दा पनि बजेट कार्यान्वयन पक्ष निकै कमजोर देखिएको हो। विगत वर्ष जस्तै यस वर्ष पनि पुँजीगत खर्चको अवस्था निकै कमजोर देखिएको छ। चालु वर्षको कुल बजेटको आधा भौतिक पूर्वाधार विकास मन्त्रालयसँग भए पनि पुँजीगत खर्च 35% पनि पुग्न सकेको छैन। प्रदेश लेखाको तथ्याङ्क अनुसार भौतिकमा पुँजीगततर्फ विनियोजित 17 अर्ब 74 करोड रुपैयाँ मध्ये वैशाखसम्म 6 अर्ब 15 करोड मात्र खर्च भएको छ। प्रदेशका विषयगत मन्त्रालयका लागि विनियोजित बजेटको ठूलो अंश चालु आर्थिक वर्ष सकिने लाग्दा समेत कार्यान्वयनको अवस्था दयनीय छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड 97 लाख रुपैयाँको बजेट ल्याएको थियो, तर आर्थिक वर्ष सकिने लाग्दा समेत कार्यान्वयन 36% पनि पुग्न सकेको छैन। गुल्मी जिल्लाका स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले 1 वर्षे प्रगति सार्वजनिक गर्ने गरेका छन्। स्थानीय तहले गरेका कामहरू नागरिकलाई जानकारी गराउने र नागरिकबाट थप सुझावहरू लिने उद्देश्यले जनप्रतिनिधिले पालिकाका प्रगतिहरू सार्वजनिक गरेका हुन्।
दोस्रो कार्यकालका लागि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि निर्वाचित भएको 1 वर्ष पुरा भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा स्थानीय सरकार आफैले धेरै कामहरू गर्न पाउने व्यवस्था छ। गुल्मी जिल्लाका केही स्थानीय तहका जनप्रतिनिधिहरूले निर्वाचित भएको 1 वर्षमा गरेका कामहरूको बारेमा नागरिकलाई जानकारी गराएका छन्। जिल्लाको रेसुङ्गा, गुल्मी दरबार, छत्रकोट र इस्मा गाउँपालिकाका जनप्रतिनिधिले 1 वर्ष अवधिमा पालिकाले गरेका कामहरू सार्वजनिक गरेका हुन्। जुन हिजो हामीले राखेका प्रतिबद्धतामा छत्रकोट गाउँपालिकामा हामी नयाँ एम्बुलेन्स ल्याउनेछौँ भनेर गरिएको प्रतिबद्धता अन्तर्गत हामीले 2वटा एम्बुलेन्स खरिद गरेर त्यसलाई प्रयोगमा ल्याइसकेका छौँ। गुल्मी दरबार गाउँपालिकाभित्रका हरेक नागरिकलाई मोतीबिन्दुको अपरेसन गर्नु परेमा गाउँपालिकाको तर्फबाट निःशुल्क मोतीबिन्दुको अपरेसन गर्ने व्यवस्था मिलाएको छ। सडक पूर्वका कामहरू मध्ये महत्त्वपूर्ण सडक रूपमा लिएका मैले भनिहालेँ। तम्घास खाम्सेपानीको 3.5 किलोमिटर सडक कालोपत्र भइसकेको र 2.5 किलोमिटर कालोपत्र गर्ने काम अगाडि बढेको, खाम्सेपानी भुवनपानी तल्लाखर राजडाँडाको 4 किलोमिटर कालोपत्र गर्ने काम सम्पन्न भएको, तम्घा रिसुङ्गाको झन्डै 80% कालोपत्र गर्ने काम सम्पन्न भइरहेको भने तम्घास भिटा सडक खण्डको कालोपत्र गर्नको लागि सम्बन्धित कार्यालयलाई निरन्तर हामीले खबरदार दबाब सिर्जना गरेका छौँ। नागरिकको सेवा र सहजताका लागि थुप्रै कामहरू सम्पन्न गरेका छौँ, जसमा नागरिक सहायता कक्ष निर्माण भएको छ, एकीकृत घुम्ती सेवा शिविर सम्पन्न गरिसकेका छौँ, मुटु शिविर लगायतका स्वास्थ्यका विभिन्न प्रकृतिका शिविरहरू सञ्चालन गरेका छौँ, निःशुल्क आँखा अपरेसन शिविर वर्षैभरि यो सञ्चालनमा रहनेछ। 55 वर्ष माथिको एकल पुरुषलाई एकल पुरुष भत्ता जो राज्यले समेत विभेद गरेको कुराले हामीले सामाजिक न्याय दिने प्रयत्न गरेका छौँ। पालिकाका जनप्रतिनिधिले नागरिकसँग गरेका प्रतिबद्धताहरू क्रमशः पूरा गर्ने उद्देश्यले नागरिकलाई 1 वर्ष अवधिमा गरेका कामको बारेमा जानकारी गराउने गरेका हुन्। 1 वर्ष अवधिमा जनप्रतिनिधिले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक पूर्वाधारको क्षेत्रमा व्यापक रूपमा काम भएको प्रगति प्रस्तुत गरेका छन्। जनप्रतिनिधिले निर्वाचित आफ्नो प्रत्येक वर्षको अवधिलाई आधार मानेर तोकिएका कामहरू लक्ष्य अनुसार गर्ने योजना बनाएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। केही स्थानीय तहले सम्पादन गरेका कामहरू प्रभावकारी भए पनि धेरै स्थानीय तहका कामका विषयमा आम नागरिक र सेवाग्राहीको गुनासो रहँदै आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। हिमाली जिल्ला हुम्लामा हवाई सेवा अवरुद्ध भएको छ। मंगलबार रातिदेखि मौसम खराब हुँदा हुम्लाको हवाई सेवा अवरुद्ध भएको हो। बाँकेको नेपालगञ्ज र सुर्खेतबाट नियमित उडान भर्ने निजी जहाजले मौसम खराबीका कारण उडान भर्न सकेको छैन। हुम्लालाई अन्तर्जिल्ला जोड्ने एक मात्र माध्यम हवाई सेवा हो। बुधबारबाट जिल्लाको मौसममा फेरबदल भई पानी परेपछि सिमकोट विमानस्थलमा नेपालगञ्ज र सुर्खेतबाट यात्रुसहित कार्गो सामान आउन सकेको छैन। हुम्लादेखि नेपालगञ्ज र सुर्खेत जाने तथा नेपालगञ्ज र सुर्खेतदेखि सिमकोट आवत जावत गर्ने यात्रुसहित अन्य सामग्री ढुवानी हुन नसकेको सिमकोट विमानस्थलले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बस्ती कटान हुनबाट जोगाउन सुर्खेतको बाङ्गेसिमल खोलामा तटबन्धन निर्माण गरिएको छ। खहरे खोलामा तटबन्धन नहुँदा स्थानीय महिला, बालबालिका, ज्येष्ठ नागरिकलाई समस्या हुँदै आएको थियो। उत्थानशील नगरका लागि सामुदायिक पहल योजनाको सहयोगमा तटबन्धन निर्माण भएपछि अहिले खोला किनारका बस्तीको सुरक्षाको कवच मात्रै होइन, सामान्य हिडुल गर्न समेत सहज भएको छ। नेपाल रेड क्रस सोसाइटी सुर्खेतको पहलमा उत्थानशील नगरका लागि सामूहिक पहल योजनाको 3 लाख रुपैयाँ, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 कार्यालयको 3 लाख रुपैयाँ र 1,03,240 रुपैयाँ समुदायको जनश्रमदानबाट तटबन्धन निर्माण गरिएको उत्थानशील नगरका लागि सामूहिक पहलका जिल्ला परियोजना अधिकृत माया कुमारी सापकोटाले जानकारी दिनुभयो। बाङ्गेसिमल खोलाले वर्षेनी बस्ती कटान गर्ने र बरसातको फेलमा ठूलो समस्या झेल्नु परेको स्थानीय बासिन्दाको दुखेसोपछि तटबन्ध निर्माण गरिएको नेपाल रेड क्रस सोसाइटी सुर्खेत शाखाका सभापति रामलाल आचार्यले बताउनुभयो। नवलपरासी जिल्लाको बर्दाघाट नगरपालिकाले बर्दाघाट प्रज्ञा प्रतिष्ठान स्थापना गरेसँगै अहिले बर्दाघाट नगर क्षेत्रका साहित्यकार, पत्रकार, संगीतकार तथा कलाकारहरू निकै उत्साहित भएका छन्। बर्दाघाट नगरमा प्राज्ञिक दियो बल्ल सुरु गरेको अग्रज साहित्यकारहरूको भनाइरहेको छ। बर्दाघाट नगरपालिकाले बर्दाघाट प्रज्ञा प्रतिष्ठान स्थापना गरेसँगै अहिले बर्दाघाट नगर क्षेत्रका साहित्यकार, पत्रकार, संगीतकार तथा कलाकारहरू निकै उत्साहित भएका छन्। बर्दाघाट नगरमा प्राज्ञिक दियो बल्न सुरु गरेको अग्रज साहित्यकारहरूको भनाइरहेको छ। साहित्य प्रेमीहरूलाई कुनै निकास थिएन, अहिलेको आधार भाषा बलेको बत्ती भर्खर बत्ती बलेको छ यो नगरपालिकामा। बर्दाघाट नगर क्षेत्रको भाषा, साहित्य, कला, संस्कृति र सङ्गीतको संरक्षण, सम्वर्धन र विकासका लागि अहिले बर्दाघाट प्रज्ञा प्रतिष्ठानले आफ्नो गतिविधिलाई तीव्रता दिइरहेको छ। नगर क्षेत्रका प्रतिभाहरूको खोजी गर्नेदेखि उनीहरूलाई प्रशिक्षित गर्ने, खोज अनुसन्धानलाई तीव्रता दिने कार्यमा बर्दाघाट प्रज्ञा प्रतिष्ठान लागि परेको कुलपति डाक्टर घनश्याम नेउपाने परिश्रमले बताउनु भएको छ। नवप्रतिभाहरूलाई पनि जन्माउने र उनीहरूको लागि यो उर्वर भूमि बनाउने हाम्रो चाहना छ, हाम्रो योजना छ। बर्दाघाट प्रज्ञा प्रतिष्ठान स्थापना भएसँगै अहिले नगरका हरेक वडाहरूलाई लक्षित गरी मासिक रूपमा प्रतिष्ठानको भाषा साहित्य विभागले साहित्यिक, साङ्गीतिक तथा सांस्कृतिक घुम्ती कार्यक्रम सञ्चालन गरिरहेको छ भने अन्य विभागहरूले पनि गोष्ठी, प्रशिक्षण, स्रष्टा सम्मान लगायतका विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन गरिरहेका छन्। 6 महिना अघि स्थापना गरिएको 51 सदस्यीय बर्दाघाट प्रज्ञा प्रतिष्ठानमा 11 जना प्रज्ञा परिषद सदस्य रहेका छन्। भाषा, साहित्य, कला, संस्कृति र सङ्गीत गरी 4वटा विभागहरू रहेको बर्दाघाट प्रज्ञा प्रतिष्ठानले नगरका विभिन्न स्थानहरूमा रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा पर्यटकीय स्थलहरू र भाषा तथा संस्कृतिका बारेमा खोज अनुसन्धान गर्न सुरु गरेको छ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। बाँकीको नेपालगञ्जमा रहेको भेरी अस्पतालले आकस्मिक सेवाको स्तर उन्नति गरेको छ। अहिलेसम्म 15 शैय्या रहेकोमा थपेर अब आकस्मिक सेवामा 30 शैय्या पुर्याएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईका अनुसार शैय्या थपेपछि बिरामीलाई राहत पुगेको छ। एक्सरे, प्रयोगशाला, शौचालय लगायत अन्य सुविधा पनि सहज बनाउँदै लगेको उहाँले जानकारी दिनुभयो। झण्डै 34 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको नयाँ भवन असार मसान्तसम्म पूरा भएपछि अस्पतालमा शैय्याको क्षमता बढाएर 300 पुर्याउने तयारी रहेको पनि डाक्टर चापागाईको भनाइ छ। आकस्मिक कक्षमा बिरामीको अवस्था अनुसार रातो, पहिलो र हरियो शैय्या तथा ठाउँको वर्गीकरण गरिएको छ। सरकारको संघीय योजना कार्यान्वयन एकाइबाट भवन निर्माणको काम भइरहेको छ।
बाँकेको कोहलपुरमा रहेको मध्यपश्चिम विश्वविद्यालय बागेश्वरी बहुमुखी क्याम्पसमा ग्रेजुएट स्कुल अफ म्यानेजमेन्टको भवन बन्न लागेको छ। 1 करोड 17 लाख रुपैयाँमा बन्न लागेको ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट भवनको आज एक कार्यक्रमका बीच मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले शिलान्यास गर्नुभएको हो। सोही क्रममा सिंहले बीबीए भवनको समेत समुद्घाटन गर्नुभएको थियो। सिंहले मध्यपश्चिम विश्वविद्यालय बागेश्वरी बहुमुखी क्याम्पस अनुगमन तथा निरीक्षणमा भवनको शिलान्यास र समुद्घाटन गर्नुभएको हो। कार्यक्रममा क्याम्पस प्रमुख दानबहादुर हमालले मध्यपश्चिम विश्वविद्यालय बागेश्वरी बहुमुखी क्याम्पसको कमर्स भवन छुट्टै बनाएर गुणस्तरीय शिक्षा प्रदान गर्ने बताउनुभयो। करिब 2 दशकदेखि विदेशी भूमिमा रोजगारी गरेर कमाएको केही रकम मुगु लगायत नेपालका विभिन्न जिल्लाका दिन दुखीहरूलाई आर्थिक सहयोग गर्दै आउनुभएका अक्कल बोहरा केही वर्ष यता गृह जिल्लामा आएर विकास निर्माणमा समेत खटिन थाल्नु भएको छ। स्पेनको कमाईको केही अंश दिन दुखीलाई सहयोग गर्दै आउनुभएका अक्कल केही वर्ष यता गाउँको विकासमा समेत लगानी गर्दै आउनु भएको छ। गत वर्ष असोजमा परेको भीषण वर्षापछि आएको पहिरो पीडित छायानाथ रारा नगरपालिकाको तल्लो सालिमका 8 जना मृतकका आफन्त र पहिरोबाट घरबारविहीन परिवारलाई राहत पुगोस् भनेर वडा नम्बर 10 र 11 को धौल्यामा पक्की घाट निर्माणका लागि 15 लाख रुपैयाँ बजेट खर्च गर्नुभएको छ। स्थानीयको जीवनसँग जोडिएका तर अन्य निकायहरूको ध्यान पुग्न नसकेका विषयहरू अक्कलको छनौटमा पर्ने गरेकाले पनि अक्कलको लोकप्रियता दिन प्रतिदिन बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीको सडक पूर्वाधारले थेग्नै नसक्ने गरी सवारी चाप बढेको छ। धनगढीमा अटो रिक्साको संख्या बढ्दै गएपछि सडक दुर्घटनाको समेत जोखिम बढेको हो। रिक्साको संख्या धनगढीको आवश्यकता भन्दा बढी भएपछि दैनिक आमदानी समेत घट्दै गएको चालकको गुनासो छ। यातायात कार्यालय धनगढीमा 3 पाङ्ग्रे सवारी दर्ता 8000 नाघेको छ। कानूनले प्रदेश र स्थानीय तहलाई यातायात व्यवस्थापनको अधिकार दिए पनि 3 पाङ्ग्रे सवारी साधन व्यवस्थापन गर्ने काम भएको छैन। सुदूरपश्चिम सरकारको आर्थिक ऐन 2079 को दफा 3 को उपदफा 7 मा टागा रिक्सा, अटो रिक्सा र विद्युतीय रिक्सामा सवारी साधन कर सम्बन्धित स्थानीय तहले लगाउने र उठाउने व्यवस्था छ। यातायात सेवा व्यवस्थापन गर्न नसकिएको भौतिक पूर्वाधार विकास मन्त्रालयका यातायात शाखा प्रमुख मोहनराज जोशीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। माध्यमिक तहको +2 मा पढाउने राहत शिक्षकहरू आन्दोलित भएका छन्। माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टुनको दबावमूलक आन्दोलन अन्तर्गत दार्चुलामा पनि राहत शिक्षकहरू आन्दोलित भएका हुन्। +2 मा अध्यापन गराउने शिक्षकहरूको स्थायित्व र सामाजिक सुरक्षा कोष खोज्दै विरोध जनाइएको हिस्टोन जिल्ला कार्य समिति दार्चुलाका अध्यक्ष रमेश सिंह चैसिरले बताउनुभयो। दबावमूलक कार्यक्रम अन्तर्गत आज शिक्षा विकास तथा समन्वय इकाइमा 2 घण्टा धरना दिनुका साथै आफ्ना मागहरूको बारेमा ज्ञापन पत्र इकाइ प्रमुखलाई बुझाइएको उहाँले बताउनुभयो। यसअघि हिजो जिल्लाका सबै स्थानीय तहमा शिक्षकहरूले धरना दिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण अफ्रिकाको प्रशासनिक राजधानी प्रिटोरियाको उत्तरी भागमा रहेको ह्यामन्सक्रालमा हालै फैलिएको हैजाबाट 17 जनाको मृत्यु भएको गौतेङ प्रान्तको स्वास्थ्य विभागले जनाएको छ। हालसम्म हैजाको प्रयोगशालामा पुष्टि भएका बिरामीको संख्या 29 पुगेको छ भने 17 जनाले मृत्यु भएको विभागले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ। हालै ह्याम्सनक्राफ्टमा हैजाको प्रकोप देखिएपछि 165 जनाको उपचार गरिएको छ। गत फेब्रुअरीको प्रारम्भमा दक्षिण अफ्रिकामा हैजाका 2 केस अभिलेख भएको थियो भने सोही महिनाको अन्त्यमा 1 जनाले ज्यान गुमाएपछि देशमा विभिन्न भागमा झाडा तथा वाकवाकी लाग्ने, पेट दुख्ने र डिहाइड्रेसनका समस्याबाट मानिस पीडित भएका थिए। सरकारले यस्ता लक्षण देखिने बित्तिकै नजिकैको स्वास्थ्य संस्थामा गएर उपचार गराउन आग्रह गरेको थियो। विभागले अहिले पनि त्यस्ता लक्षण देखिए तत्काल स्वास्थ्य परीक्षण गराउन नियमित रूपमा औषधि सेवन गर्न सर्वसाधारणलाई आह्वान गरेको छ। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 1000 रुपैयाँले घटेको छ। आज तोलामा सुन 1,08,800 रुपैयाँमा कारोबार भयो। हिजो तोलामा 1,09,800 रुपैयाँ तोकिएको थियो। अन्तर्राष्ट्रिय बजार अस्थिर भएकाले सुनको मूल्यमा उतार चढाव आइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि आज तोलामा 10 रुपैयाँले घटेको थियो। चाँदी आज तोलामा 1,350 रुपैयाँमा किनके बेच भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मनाङ मर्स्याङदी क्लब र चर्च बोइज युनाइटेड क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा बिहिबार भएको खेलमा मनाङ र चर्च बोइजले गोलरहित बराबरी खेलेका छन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्, जसको कारण खेल बराबरीमा सकिएको हो। यस बराबरीसँगै चर्च बोइजले 21 अङ्कमा 38 अङ्क जोडेको छ। चर्च बोइज शीर्ष स्थानमा यथावत रहेको छ। मनाङले 21 खेलमा 25 अङ्क जोडेको छ। अब मौसम। आज देशभर सामान्य बदली रही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानहरू तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 8 दोलीमा भएको जीव दुर्घटनामा 5 जनाको मृत्यु, 10 जना घाइतेको उपचार हुँदै। सुदूरपश्चिम प्रदेश सरकारसँग पुँजीगत बजेट पर्याप्त भए पनि कार्यान्वयनको अवस्था दयनीय, यसपालि पनि बजेट खर्च कमजोर। बस्ती कटान हुनबाट जोगाउन सुर्खेतको बाङ्गे सिमल खोलामा तटबन्धन निर्माण, खहरे खोलामा तटबन्धन हुँदा स्थानीय खुसी। दक्षिण अफ्रिकाको प्रशासनिक राजधानी स्थित ह्यामन्सक्रालमा हैजाको प्रकोप फैलियो, 17 जनाको मृत्यु, समयमै उपचार गराउन आग्रह। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मनाङ मर्स्याङदी र चर्च बोइज युनाइटेडले बराबरी अङ्क बाँडे, चर्च बोइज भने शीर्ष स्थानमा यथावत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।